युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र आजको भिडियोमा चाहिँ हामीले यस्तो राम्रो दसवटा राम्रो कम्पनीहरूको विषयमा चाहिँ हामी हेर्नेछौँ जर विगतको अवस्था हेर्ने हो भने पनि यी कम्पनीहरूले चाहिँ एकदमै राम्रो आफ्नो लगानीकर्ताहरूलाई चाहिँ प्रफिट दिइराखेको छ र यी दसवटा कम्पनीहरूको फन्डामेन्टल चिजहरू सम्पूर्ण कुराहरू पीई रेसियो ईपीएस यसको बुक भ्यालु त्यस्तै गरेर यसको रिटर्न अन इक्विटी त्यस्तै गरेर यसले दिने प्रफिट सम्पूर्ण चिजहरू चाहिँ अब हामी हेर्न गइरहेका छौँ र भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँले यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि आगामी अन्य भिडियोहरू पनि बनाउनको लागि प्रेरणा मिल्नेछ र पहिलो कम्पनी रहेको छ छिमेकी लघुवित्त छिमेकी लघुवित्त पनि एकदमै राम्रो कम्पनीमा पर्छ छिमेकी लघुवित्तको अब फन्डामेन्टल कुरा हेर्ने हो भने यसको इपिएस उनासत्तरी दशमलव पैँसठी रहेको छ पिई रेसियो चौबिस दशमलव अन्ठानब्बे रहेको छ आरओई रिटर्न अन इक्विटी छब्बिस दशमलव तिरानब्बे रहेको छ रिटर्न अन एसेट तिन दशमलव सात एक प्रतिशत रहेको छ भने नेट प्रफिट मार्जिन छत्तिस दशमलव अठार रहेको छ बुक भ्याल्यु दुई सय अन्ठाउन्न दशमलव बाहन्न रहेको छ मार्केट प्राइस यो भिडियो बनाउँदासम्ममा सत्र सय चालिस रुपियाँ चाहिँ चलिरहेको छ र यसको एक सय बिस दिनको एभरेज प्राइस हेर्ने हो भने सोह्र सय दस पोइन्ट सात दिन चाहिँ रहेको छ भने एक सय अस्सी दिनको एभरेज प्राइस चाहिँ चौध सय चौरासी दशमलव बयासी बैसठी रहेको छ यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने गएको गएको वर्ष दुई हजार छ सतहत्तरमा चाहिँ यो कम्पनीले सात प्रतिशत चाहिँ क्यास बोनस दिएको थियो भने बाइस प्रतिशत चाहिँ यो कम्पनीले स्योर बोनस दिएको थियो र गएको तिन वर्षको अवस्था गएको तिन वर्षमा यो कम्पनीले कति कति प्रतिशत बोनस दिएको छ कन्टिन्युली बोनस दिँदै आइरहेको छ त्यो कुरालाई हेर्ने हो भने अठार प्रतिशत सत्ताइस दशमलव एघार प्रतिशत र बाइस प्रतिशत यो कम्पनीले चाहिँ बोनस दिएको हामीले पाउँछौँ सेकेन्ड कम्पनी रहेको छ नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड पनि एकदमै राम्रो कम्पनी हो अब यसको इपिएस हेर्ने हो भने एक सय तिन दशमलव अन्ठानब्बे रहेको छ पिई रेसियो तेत्तिस दशमलव छत्तिस रहेको छ आरओई सडचालिस दशमलव तेइस रहेको छ त्यस्तै गरेर रिटर्न अन एसएस चार दशमलव चौबिस र नेट प्रफिट मार्जिन बत्तिस दशमलव शून्य दुई प्रतिशत रहेको छ बुक भ्यालु दुई सय बिस दशमलव बाह्र मार्केट प्राइस यो भिडियो बनाउँदासम्ममा पैँतिस रहेको छ एक सय बिस दिनको एभरेज प्राइस हेर्ने हो भने तिन हजार उनासत्तरी दशमलव अन्ठानब्बे एक सय अस्सी दिनको एभरेज प्राइस हेर्ने हो भने छब्बिस सय चौध दशमलव सोह्र रहेको छ डिभिडेन्ड दुई हजार छत्तर सतहत्तरमा यो कम्पनीले आफ्नो नाफाबाट चाहिँ छ प्रतिशत क्यास बोनस र एक्काइस प्रतिशत चाहिँ यो कम्पनीले सियो बोनस दिएको छ र लास्ट थ्री इयर्सको यो कम्पनीको बोनस रेसियो हेर्ने हो भने पच्चिस प्रतिशत पचहत्तर प्रतिशत र एक्काइस प्रतिशत चाहिँ रहेको हामीले पाउँछौँ अर्को कम्पनी रहेको छ सा, साना किसान लघुवित्त वित्तीय संस्था सा लिमिटेड साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड पनि टप टेन कम्पनीमा राम्रो कम्पनीमा पर्छ र यो कम्पनीले पनि आफ्नो सेयर धनीहरूलाई एकदमै राम्रो प्रफिट दिइराखेको छ र यो कम्पनीको इपिएस हेर्ने हो भने उना रहेको छ पिई रेसियो बत्तीस रहेको छ आरओ आरओ अठार रहेको छ रिटर्न अन एसएस दुई दशमलव तिन पाँच प्रतिशत रहेको छ नेट प्रफिट मार्जिन तेत्तिस दशमलव तेह्र रहेको छ तेह्र प्रतिशत बुक भ्यालु दुई सय चौरातर दशमलव उन्नाइस रहेको छ भने मार्केट प्राइस यो भिडियो बनाउँदासम्ममा सोह्र सय सात रुपियाँ चलिरहेको छ एक सय बिस दिनको एभरेज प्राइस सोह्र सय चौवालिस दशमलव सडसठी एक सय अस्सी दिनको एभरेज प्राइस पन्ध्र सय अन्ठानब्बे दशमलव एकानब्बे रहेको छ भने र यो कम्पनीको डेभिडेन्डको अवस्था हेर्ने हो भने गएको दुई हजार छ सतहत्तरमा यो कम्पनीले आफ्नो नाफाबाट एक दशमलव तिन दुई प्रतिशत क्यास बोनस र पच्चिस प्रतिशत चाहिँ यो कम्पनीले चाहिँ स्योर बोनस दिएको हामीले पाउँछौँ लास्ट थ्री इयर्सको बोनसको अवस्था हेर्ने हो भने पच्चिस प्रतिशत सत्ताइस दशमलव पच्चिस प्रतिशत र पच्चिस प्रतिशत चाहिँ यो कम्पनीले कन्टिन्युली बोनस दिँदै आइरहेको हामीले पाउनेछौँ ग्लोबल आइएमई लघुवित्त ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड पनि राम्रो कम्पनी हो र यसको इपिएस हेर्ने हो भने पचासी दशमलव छब्बिस रहेको छ पिई रेसियो एकतिस दशमलव सडसट्ठी आरओ छलस दशमलव एकतिस प्रतिशत रिटर्न अनएसएस चार दशमलव एकात्तर प्रतिशत नेट प्रफिट मार्जिन त्रिचालिस दशमलव चार आठ रहेको छ भने बुक भ्यालु एक सय चौरासी दशमलव जिरो सात रहेको छ केट प्राइस यो भिडियो बनाउँदासम्म सत्ताइस सय चलिरहेको छ एक सय बिस दिनको एभरेज प्राइस हेर्ने हो भने बाइस सय आठ दशमलव चालिस रहेको छ चा। एक सय अस्सी दिनको एभरेज प्राइस उन्नाइस सय एकतिस दशमलव पचास रहेको छ डिभिडेन्डको अवस्था हेर्ने हो भने गएको दुई हजार छ सतहत्तरको नाफाबाट यो कम्पनीले एक दशमलव चार पाँच प्रतिशत क्यास बोनस र सत्ताइस दशमलव चार सात प्रतिशत चाहिँ यो कम्पनीले सेयर बोनस दिएको छ र लास्ट थ्री इयर्सको बोनसको अवस्था हेर्ने हो भने पन्ध्र प्रतिशत सत्र दशमलव पाँच प्रतिशत सत्ताइस दशमलव चार सात प्रतिशत चाहिँ यो कम्पनीले कन्टिन्युली दिँदै आइरहेको हामीले पाउँछौँ र अर्को कम्पनी, कम्पनी रहेको छ नाभेल ब्याङ्क नाभेल ब्याङ्क लिमिटेड पनि एकदमै राम्रो कम्पनीमा पर्छ र यो नाभेल ब्याङ्कको इपिएस हेर्ने हो भने छत्तिस दशमलव चालिस रहेको छ पिई रेसियो पैँतिस दशमलव तिस आरओ पन्ध्र दशमलव अठार प्रतिशत रिटर्न एक दशमलव सात छ प्रतिशत नेट प्रफिट मार्जिन एकतिस दशमलव दस, दस प्रतिशत रहेको छ बुक भ्याल्यु दुई सय तिस दशमलव दुई रहेको छ भने मार्केट प्राइज यो भिडियो बनाउँदासम्ममा बाह्र सय पचासी चलिरहेको छ एक सय बिस दिनको एभरेज प्राइज बाह्र सय बाहन्न दशमलव तेइस रहेको छ एक सय अस्सी दिनको एभरेज प्राइज एघार सय सडसठी दशमलव तिन एक, एक रहेको छ भने डेभिडेन्ड हिस्ट्री गएको दुई हजार छत्तरमा यो कम्पनीले एक दशमलव सात छ प्रतिशत क्यास बोनस र तेत्तिस दशमलव पाँच शून्य प्रतिशत चाहिँ यो कम्पनीले स्योर बोनस दिएको थियो र लास्ट थ्री इयर्सको बोनस अवस्था हेर्ने हो भने बाह्र प्रतिशत बाह्र प्रतिशत र तेत्तिस दशमलव पाँच प्रतिशत यो कम्पनीले बोनस दिएर आएको हामीले भेटाउनेछौँ त्यस्तै अर्को कम्पनी रहेको छ एनआइसिएसिया ब्याङ्क लिमिटेड एनआइसिएसिया ब्याङ्क लिमिटेड पनि एकदमै राम्रो कम्पनीमा पर्छ यसको इपिएस चौतिस दशमलव पैँसठी पिई रेसियो पच्चिस दशमलव अडचालिस उन्नाइस दशमलव आठ शून्य प्रतिशत रिटर्न अन एसेस्ड एक दशमलव सत्र प्रतिशत त्यस्तै गरेर नेट प्रफिट मार्जिन सत्र दशमलव नौ तिन प्रतिशत बुक भ्यालु एक सय चौरात्तर दशमलव छिहत्तर मार्केट प्राइस यो भिडियो बनाउँदासम्ममा आठ सय तिरासी चलिरहेको छ एक सय बिस दिनको एभरेज प्राइस यो कम्पनीको आठ सय अन्ठानब्बे दशमलव तिरानब्बे त्यस्तै गरेर एक सय अस्सी दिनको एभरेज प्राइस चाहिँ यो कम्पनीको आठ सय दस दशमलव छप्पन्न रहेको छ डिभिडेन्डको अवस्था गएको वर्ष यो कम्पनीले एक प्रतिशत क्यास बोनस र उन्नाइस प्रतिशत सियर बोनस गरेर बिस प्रतिशत चाहिँ यो कम्पनीले बोनस दिएको थियो र लास्ट इयरको लास्ट थ्री इयर्सको बोनसको अवस्था हेर्ने हो भने दस प्रतिशत दस प्रतिशत र उन्नाइस प्रतिशत चाहिँ यो कम्पनीले दिएको हामीले पाउँछौँ अर्को कम्पनी रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नेपाल लाइफ इन्सुरेन्सको इपिएस नौ दशमलव तिन आठ रहेको छ पिई रेसियो दुई सय एघार दशमलव एकचालिस रहेको छ आरओई इ सात दशमलव पाँच छ प्रतिशत रहेको छ रिटर्न अन एसेस्ट शून्य दशमलव सात पाँच पाँच सात रहेको छ सा, त्यसै गरेर नेट प्रफिट मार्जिन एक पोइन्ट पाँच चार प्रतिशत रहेको छ भने बुक भ्यालु एक सय चौरात्तर दशमलव छिहत्तर रहेको छ मार्केट प्राइस उन्नाइस सय तिरासी चलिरहेको छ यो भिडियो बनाउँदासम्ममा एक सय बिस दिनको एभरेज प्राइस एक्काइस सय सन्तानब्बे दशमलव बाह्र छ एक सय अस्सी दिनको एभरेज प्राइस दुई हजार तेह्र दशमलव शून्य छ रहेको छ डिभिडेन्डको अवस्था हेर्ने भने यो कम्पनीले गएको वर्ष दुई हजार छहत्तर सतहत्तरमा बिस प्रतिशत क्यास बोनस र एकतिस प्रतिशत चाहिँ यो कम्पनीले सियर बोनस गरेर एकाउन्न प्रतिशत चाहिँ यो कम्पनीले बोनस दिएको थियो र लास्ट थ्री इयर्सको अवस्था हेर्ने हो भने बयालिस प्रतिशत पच्चिस प्रतिशत र एकतिस प्रतिशत गरेर यो कम्पनीले बोनस दिएको हामीले पाउँछौँ अर्को कम्पनी रहेको छ शेखर इन्सुरेन्स कम्पनी लिमिटेड शेखर इन्सुरेन्स लिमिटेड पनि एकदमै राम्रो छ यसको इपिएस हेर्ने हो भने सत्ताइस रहेको छ पिई रेसियो त्रिहत्तर दशमलव पच्चिस त्यस्तै गरेर आरओई बाह्र बाह्र र नेट प्रफिट मार्जिन बिस दशमलव उन्तिस रहेको छ बुक भ्यालु दुई सय सोह्र दशमलव उनान्चालिस मार्केट प्राइस यो भिडियो बनाउँदासम्ममा दुई हजार अठार एक सय बिस दिनको एभरेज प्राइसको कुरा गर्ने हो भने एक्काइस सय पैँतिस दशमलव पचहत्तर एक सय अस्सी बिस दिन एक सय अस्सी दिनको एभरेज प्राइस हेर्ने हो भने उन्नाइस सय छब्बिस दशमलव सोह्र रहेको छ र डेभिडेन्डको अवस्था हेर्ने हो भने दुई हजार छिहत्तर सतहत्तरमा यो कम्पनीले क्यास बोनसमा एक दशमलव चार छ दुई प्रतिशत र सियर बोनसमा सत्ताइस दशमलव सात छ नौ प्रतिशत चाहिँ यो कम्पनीले बोनस दिएको थियो र लास्ट थ्री इयर्सको बोनसको अवस्था हेर्ने हो भने चाहिँ साठी प्रतिशत उन्तिस प्रतिशत र सत्ताइस दशमलव सतहत्तर प्रतिशत चाहिँ यो कम्पनीले बोनस दिएको हामीले पाउँछौँ अर्को कम्पनी रहेको छ फरवार्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड र यो फरवार्ड पनि एकदमै राम्रो कम्पनीमा पर्छ पडवाडको इपिएसको कुरा गर्ने हो भने सतहत्तर दशमलव शून्य सात रहेको छ सा, पिई e. रेसियो चौतिस दशमलव तेत्तिस आरओ अठाइस दशमलव एकात्तर प्रतिशत रिटर्न अन एसएस दुई दशमलव त्रिहत्तर प्रतिशत नेट प्रफिट मार्जिन एक्काइस दशमलव प्रतिशत बुक भ्यालु दुई सय अडसट्ठी दशमलव पैँतालिस रहेको छ मार्केट प्राइस यो भिडियो बनाउँदासम्ममा छब्बिस सय छ्यालिस र एक सय बिस दिनको एभरेज प्राइस सत्ताइस सय आठ दशमलव बिस पर रहेको छ एक सय असी दिनको एभरेज प्राइस तेइस सय अन्ठानब्बे दशमलव पचास रहेको छ डिभिडेन्ड दुई हजार सतहत्तरमा यो कम्पनीले क्यासमा छ दशमलव पाँच आठ प्रतिशत दिएको थियो भने बोनसमा पच्चिस प्रतिशत यो कम्पनीले बोनस सियर दिएको थियो र गएको लास्ट थ्री इयर्सको बोनसको अवस्था हेर्ने भने पच्चिस बत्तिस दशमलव पाँच र पच्चिस रहेको चाहिँ हामीले पाएका छौँ र अर्को कम्पनी रहेको छ मुक्तिनाथ विकास ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क पनि एकदमै राम्रो कम्पनीमा पर्छ र मुक्तिनाथ विकास ब्याङ्कको इपिएस सत्ताइस दशमलव सतासी रहेको छ पिई -E रेसियो बाइस दशमलव पैँतिस रहेको छ आरओई बिस दशमलव बाह्र रहेको छ त्यस्तै रिटर्न अन अनएसेस एक दशमलव तिन चार प्रतिशत रहेको छ नेट प्रफिट मार्जिन अठार दशमलव नौ दुई प्रतिशत रहेको छ बुक भ्यालु एक सय अडतिस दशमलव त्रिचालिस रहेको छ भने मार्केट प्राइस छ सय तेइस रहेको छ यो भिडियो बनाउँदासम्ममा एक सय बिस दिनको एभरेज प्राइसको कुरा गर्ने हो भने चाहिँ चार सय सडतिस दशमलव अस्सी चाहिँ रहेको छ एक सय अस्सी दिनको एभरेज प्राइस चार सय पन्ध्र दशमलव शून्य छ र डेभिडेन्डको अवस्था हेर्ने हो भने दुई हजार छत्तर सतहत्तरमा यो कम्पनीले चार दशमलव दुई छ प्रतिशत क्यास बोनस र सेयर बोनसमा एघार दशमलव पच्चिस प्रतिशत चाहिँ यो कम्पनीले सेयर बोनस दिएको छ यसरी चाहिँ यो टप दसवटा कम्पनीहरूको विषयमा राम्रो कम्पनीहरूको विषयमा चाहिँ मैले तपाईँहरूलाई भने यदि तपाईँहरू चाहिँ अब सेयर मार्केटमा हामीले एकदमै धेरै प्राइस हालेर माइनस इपिएस भएको कम्पनीहरू त्यस्तै गरेर घाटामा गइराखेको कम्पनीहरू हामीले किन्नुभन्दा धेरै महँगो महँगो प्राइस हालेर त्यस्ता खालको कम्पनीहरू किन्नुभन्दा तपाईँको लागि चाहिँ यस्ता खालका राम्रो इपिएस भएको पेइ रेसियो रिटर्न अन इक्विटी राम्रो बुक भ्यालु भएको यी खालका कम्पनीहरू राम्रो बोनस दिन सक्ने कम्पनीहरूलाई कम्पनीहरू चाहिँ बरु तपाईँले किन्नुभयो भने तपाईँको लागि चाहिँ एकदमै बेस्ट हुन्छ हामी चाहिँ अब अरूको लैलैमा लागेर मार्केटको हावादारीमा लागेर चाहिँ एकदमै महँगो महँगो माइनसमा भएका कम्पनीहरूलाई पनि हामीले महँगोमा किनिराखेका छौँ बरु त्यो गर्नुभन्दा चाहिँ तपाईँले यो खालको कम्पनीहरूलाई किनेर अलिकति होल्ड गर्नुभयो भने तपाईँले त्यसबाट राम्रो प्रफिट पाउनुहुन्छ र लङ टर्म होल्ड गर्नुभयो भने त अब यो कम्पनीहरू अहिलेको अवस्थामा त एकदमै बेस्ट छ र आगामी वर्षहरूमा पनि यी कम्पनीहरूले राम्रो प्रफिट सक्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् साइटमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् र अन्य थुप्रै भिडियोहरू पनि आउनेछ वेबसाइट डिजाइनको स्टेप बाई स्टेप कोर्सहरू पनि मेरो च्यानलबाट आइराखेको छ तपाईँहरूले हेर्न नछुट्याउनुहोला थ्याङ्क यू सो मच